मलाई सन सुन्नु पुरा मन परेको छ क्या। अब एकजनाले पात्दा पिक गर्दो रहेछ हो, दसजना केटीले पात्दा कस्तो हुन्छ भाइ त्यो जग्गामा क्या, टाटा कस्तो हुन्छ नि प्यान्याडा। त्यो बहिनीले त मारुति घर जस्तो पिक पात्दै गरिहाल्छ कि, आफै पातेर आफै तर्सिन्छ फेरि हो, त्यसरी माइको झन्डै पात्यौ जो जो केटीहरूको पात त यस्तो कप्ती हुँदो रहेछ कि, अब केटाहरूकै पातै मिठो, केटीहरूको पात त मजाको मकमक गर्नु नि है, केटीहरूको पात त निम्बु चितौडा लप्सी चिप्स झालमुरी कुरकुरे क्याटबुरी क्या जो गुलियो गर्नु चाहिँ एकैचोटि तितो आइदिँदो रहेछ। अब बेला बेलामा केटीहरूको पात चुङ्नु पर्ने रहेछ जो, त्यो बहिनीको पातले मेरो पिनास जाती भएको छ अन्त हो त, फेरि त्यो केटीहरूको पात फेरि कस्तो अटेरी खालको हुँदो रहेछ क्या, कप्ती न कप्ती पात्दो रहेछ, केटाहरूले पात्यो भने त खिड्कीबाट बाहिर जाइहाल्छ नि होइन, केटीहरूको पात त आम्मामा तिन दिनसम्म गाडीमै घुमेको, गर्लफ्रेन्डको पात चुङ्दै गर्नु साँच्चै भनेको दबाई हुँदो रहेछ। तर त्यो बहिनी नेक्स्ट टाइम चढ्यो भने त म त बट्टामा मान्छु अलिकति, बहिनी अलिकति पात देऊ न भनेर क्या, भरे त त्यो लामा चाहिँ निदाइराख्थ्यो नि हो, त्यो बहिनीले अचानक पिके पात्यो कि लामा जुरुकुटे कि, यत्रो दाखाले त्यो केटीलाई हेरेछ अरे, ए केटी अब तिमी चाहिँ त्यसरी नपात्नौ अरे, पाला तपाईँ त निदाएको पो थियो त कति साल पायो अरे कि, अब तिमीले पात्दा मेरो सिट फर्क्यो नि अरे, जो साँच्ची भनेको त केटा तिमीहरू पनि गर्लफ्रेन्डको पात चुङ्दै गर्नु साँच्ची भनेको त, अनि कस्तो कस्तो गनाएको जोजो है, केटीहरूको पात त मकमक गर्नु नि है, फेरि अब के जोजो हाम्रो सिक्किममा नि अघि मैले ला भने भने नि, ला बोल्ने मान्छे नि होइन, जे कुरा पनि ला क्या, अब भोटियाले त ला लाउँछ नि, नेपाली पनि ला लाउँछ नि। अन्त एउटा दार्जिलिङको भाइ चाहिँ फर्स्ट टाइम गान्तोक आएको अरे क्या घुम्नुको लागि नि, अब दार्जिलिङ केटाहरू कस्तो हुन्छ है, अलिक भए हिपहप हुन्छ नि त, स्टाइलिस हुन्छ नि त गान्तोकको भन्दा होइन, त्यो केटा त ओभर हिपहप रहेछ अरे क्या, केस पनि जेल लगाएर चुच्चो चुच्चो बनाएको हो, पहिलो रङ दलेको होइन, फाटेकै फाटेको जिन्स हो, यत्रो लकेट लगाएको पछाडि हेभरसेक हेभरसेक ब्याग हो, त्यहाँदेखि यस्तोमा चेन झुन्डाको ट्याटो खोपेको होइन, त्यहाँदेखि आ भरेर जुत्ता चाहिँ यति लाग्छ लामो क्या जो गाडीले के जाँदा पनि खुट्टा नभेट्ने जुत्ता हुन्छ नि क्या, त्यो अब गाडीले जाँदा पनि जुत्ता त टेक्छ नि त, औँलाई भेट्दैन क्या त्यति साह्रो लामो, त्यस्तो स्ट्यालिस गरेर चाहिँ एमजिममा क्या जो, अब उसलाई बिचरा दार्जिलिङबाट फर्स्ट टाइम गान्तोक आएको हो, सिक्किमको कानुन थाहा छैन रहेछ अरे, एमजिममा खोज टक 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 हिँड्दै सिगरेट जलाइदिएछ अरे क्या, भरे त एमजिममा सिगरेट पो तान्दो रहेछ अरे, हलदारले देखेछ अरे, त्यहाँ आफै पक्रेर थाना हिँड भनेर नि हो, अझै किन भनेर नि हो, तेरो किनको जवाब चाहिँ थानामा पाउँछस् भनेर गोक्र त लाँदै थियो अरे क्या, त्यो केटालाई थानामा लाँदै गर्दा चाहिँ अचानक सिम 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 पानी परेछ अरे, अब त्यो पानीले त्यसको केस भेज्यो भने त जेल बग्छ, त्यसको छाता पनि छैन, के गरौँ गरौँ भएछ अरे कि त्यसलाई, भरे कसो कसो गरेर बाटोमा चाहिँ प्लास्टिकको टुक्रा देखेछ अरे क्या, त्यही प्लास्टिक भए पनि टिपेर चाहिँ ओढेछ अरे यसरी हो, त्यत्तिकै थानामा लगेर चाहिँ हलदारले भनेछ अरे ओसी लाग्यो, सर यो केटाले चाहिँ एमजीमा ओपन स्मोक गर्दै थियो अन्त मैले पक्रेँ, ओसी त पुरा बिस्केँ अरे, ए तँलाई सिक्किमको कानुन थाहा छैन, यहाँ मार्केट एरियामा सिगरेट पाउनु खानु पाउँदैन भनेर, तैँले सिकिन सिगरेट खाइस् भनेर नि हो, धमास साथ क्या, धमास साथ क्या दार्जिलिङ स्टाइलमा सरी नि त भनेर क्या, अब यो त बोल्नु पनि जान्दो रहेछ, तँ कोसँग बोल्दै थाहा छ, तँ एउटा ओसीसँग बोल्दैछस्, यहाँ सिक्किममा चाहिँ त्यो ठाडो ठाडो बोल्नु पाउँदैनस्, यहाँ चाहिँ जे कुरा सोध्छु एन्सरमा ला लाउनै पर्छ, हरेक एन्सरको पछाडि ला लाउनु पर्छ भनेर क्या, त्यसले अब जे कुरामा पनि ला लाउनु पऱ्यो है, ओसीकोवाला सोध्नु थाल्यो अरे, तैँले ला लगाएनस् भने चाहिँ एन्सरमा ला छैन भने चाहिँ तँलाई जेल हाल्छु भनेर नि हो, केटाले टाउको हल्लाएर यसो गरेछ अरे नि हो, लु भन् तेरो नाम के हो भनेर हो, अब त्यसले जम्मै कुरामा ला लाउनु पऱ्यो है, मेरो नाम भाइ ला भनेको अरे हो, दार्जिलिङमा कहाँ बस्छस् भनेर जोरबङ्ला भनेछ अरे क्या, टाउकोमा के अरेको भनेर त्यो प्लास्टिक देखाएर नि हो, यो मेरो अम्ब्रेला भनेछ अरे हो, त्यो अम्ब्रेला भनेर पहिलो केस देखेछ अरे नि हो, यो टाउकोमा पहिलो के दलेको भने कि, यो टाउको भुत्ला, यो त केस जाडो बाट्यो भने एक थप्पड लागेछ अरे नि हो, आता भने के भने सर दुखे नि हौ गाला भनेर हो, घाँटीमा के जुन्डाको यत्रो भनेर नि, यो मेरो स्ट्यालिस माला भनेर, पछाडि के भएछस् भनेर नि, सर पछाडि त मेरो झोला भनेर हो, झोलाभित्र के छ भनेर नि, लप्चुमा किनेको मुला भनेर जाने हो, यो त के साह्रो बाटे भनेर भुँडी गर्दैछ अरे, खाचा भने के भने दुखेन यो सर भुँडीको छाला भनेछ अरे हो, भुँडीको तल के हो भने सरले पनि के सोच्छ छ, यो मेरो फिला भनेर, खानाको बाहिर इस्कुस फलिरहेको छ दिने हो, उयो बारीमा के फलेको काँडै काँडा भएको भनेर नि हो, इस्कुसलाई त के भनौँ भन्नु भन्छ, सर सिक्किमको करेला भनेर
ए त्यो करेला हो राम्रोसँग हेर त त्यो इस्कुस होइन भनेर कि ए होला तँलाई यहाँबाट छोड्यो भने दार्जिलिङ कुन बाटो जान्छस् भनेर नि हो सर टिस्टा खोलै खोला हल्ला साहब यसलाई छोड्यौ भनेर ला ला भन्दै चल्ने